ल रेकर्डेड भयो गुड ल हेर फेरि बनाउनु मैले ती पर्यो ल हेर सिम्पल हेर है अब मैले रिलेसन्स भनेको रिलेसन टेबल भनेको म्याट्रिक्स हुन्छ भनेको कसरी रोज एन्ड कलम भनेर बुझाउन खोजेको थिएँ तिमीहरूलाई जस्तै एउटा यस्तो भयो यहाँ चाडा लाएँ दुईवटा मैले यसरी डट डट गरेँ यसरी ताने होइन दुईवटा बुझ एकपल्ट बुझिसकिहाल्छ मैले यहाँ 1 बाट सुरु भएर 48 वटा रो छ भन्ने बनाएँ 1 to 48 भनेको यहाँ 1 वटा कोलम छ 2टा कोलम 3टा कोलम 4 वटा कोलम छ यो कोलम भनेको एउटा रोल नम्बर यो नेम हैन यो एज मैले हाम्रो लागि अर्को लागि के लेख्यो एड्रेस भनेर राखेको थिएँ है ल यसले के गर्छ विद्यार्थीको रेकर्ड किपिङको लागि काम गरिरहेछ भनेपछि म यहाँ के गर्छु फिल गर्छु डाटाहरू भनेपछि यो एउटा म्याट्रिक्स हो होइन म्याट्रिक्स के भयो भन्दाखेरि स्टुडेन्टको म्याट्रिक्स हो यो स्टुडेन्टको म्याट्रिक्स छ स्टुडेन्टको रेकर्ड स्टोर गर्न बनाएको 48 रो छ होइन इन्टु 4 कोलम छ यो कन्सेप्टमा के भयो एउटा यो अर्को टेबल हो यस्तो टेबुलेटेड फर्मलाई हामी के भन्छौँ रिलेसन भन्छौँ यो रिलेसनमा यो रोल नम्बर भनेको के हो एट्रिब्युट हो नेम भनेको के हो एट्रिब्युट हो एज भनेको के हो एट्रिब्युट हो एड्रेस भनेको के हो एट्रिब्युट हो यसले के गर्छ यसले यो स्टुडेन्ट भन्ने टेबलको क्यारेक्टरिस्टिक्सलाई यसले के गर्छ एक्सप्लेन गर्छ किन भन्दाखेरि रोल नम्बर कसको हुन्छ स्टुडेन्टको हुन्छ अनि इम्प्लोइ भएको इम्प्लोइ आइडी बनाउँछौँ यहाँ स्यालेरी लेख्थ्यौँ यहाँ थप्दै थप्दै कोलम थप्दै गर्दै गयो भने हामी के गर्छौँ प्रोग्राम ब्याच स्कोर वाट एभर हामीलाई के चाहिँ थप्दै जान सक्छौँ भनेपछि जहिले पनि एट्रिब्युट्सले के गर्छ रिलेसनको इन्टिटी अथवा क्यारेक्टरिस्टिक्सलाई के गर्छ एक्सप्लेन गर्छ ठिक छ र यो एट्रिब्युट्सको अर्डर जे पनि हुनसक्छ है जुनसुकै अर्डर लेख्न सक्छौँ डोमेन भनेको चाहिँ एट्रिब्युट्सको पर्मिटेड भ्यालु जस्तै तिमीले हेर डोमेन भन्ने बित्तिकै तिमीले रोल नम्बर लेख्यौ होइन रोल नम्बर भन्ने बित्तिकै अब हामीले के गर्छौँ 101 बाट 148 सम्म एउटा क्लासको रोल नम्बर अर्को 501 बाट 548 सम्म यसरी हामीले पहिले डिफाइन गरेर हुन्छ कस्तो हुन्छ यो सेट अफ पर्मिटेड भ्यालुज होइन हो अब कसैको एज लेख्नु पर्यो भने एज के हुनु पर्यो एज भनेको स्कुल पढ्नेको हाम्रो इन्जिनियरिङमा 18 वर्षभन्दा माथि होइन 18 प्लस हुँदा 18 to 60 कति वर्षसम्म मान्छेलाई एन्ट्री लिने हो अथवा कसैले नट मोर देन 40 भनेर हुन्छ भनेपछि 80 to 40 यो रेन्ज भयो भनेपछि यस्तो पर्मिटेड भ्यालुज एजमा चाहिँ के हुनु पर्यो तिमी हाम्रो इन्जिनियरिङ कलेजमा पढ्ने विद्यार्थीको एज चाहिँ 18 वा त्योभन्दा बढी हुनु पर्यो र 40 भन्दा कमको हुनु पर्यो उनको एजको इनपुट के हुनु पर्यो 18 देखि 40 को यो भनेको सेट अफ पर्मिटेड भ्यालुलाई हामी के भन्छौँ डोमेन होइन टुपल भनेको रो होइन जस्तै राम भनेर लेख्यो राम हो एउटा रोल नम्बर 105 होइन हो अनि एज भनेको 25 एड्रेस भनेको पोखरा लामाचौर भनेपछि यो एउटा के भयो टुपल हो रोलाई हामी के भन्छौँ टुपल भन्छौँ है सम्झिराख रो भनेको टुपल हो डिग्री एरिटी भनेको चाहिँ नम्बर अफ एट्रिब्युट्स इन अ रिलेसन जस्तै मैले अघि हाम्रो स्टुडेन्ट भन्ने टेबलमा 28 into 4 लेखेको थिएँ भनेपछि यो 4 को मिनिङ के हो देयर आर 4 कोलम्स डिग्री कति भयो 4 भयो भनेपछि डिग्रीलाई हामी के भन्छौँ एरिटी भन्छौँ कुरो बुझ्यौ डिग्री भनेको नम्बर अफ कोलम्स प्रेजेन्स इन द रिलेसन अथवा टेबल अनि अर्को हेर कार्डिनालिटी भनेको चाहिँ हाम्रो अब रिलेसनल डाटा मोडलमा आएर कार्डिनालिटी भनेको नम्बर अफ टुपल्स प्रेजेन्स इन द टेबल भनेको यहाँ आएर त हाम्रो अहिलेको मैले 28 होइन 48 ल्याएको थिएँ होइन 28 into 4 भनेपछि हामीले 48 जना विद्यार्थीलाई रेकर्ड बनाएको भनेपछि हाम्रो नम्बर अफ टुपल्स त्यहाँ कहिले कति छ 48 भनेपछि कार्डिनालिटी कति हो 48 है अब रिलेसनल डाटाबेसको नर्मलाइज फर्म अफ द रिलेसन्स एउटै मात्रै रिलेसन हुन्न रिलेसनल डाटाबेस देयर सुड बी एटलिस्ट ग्रेटर देन 1 रिलेसन होइन डिस्टिङ रिलेसनहरू हुनु पर्यो स्टुडेन्ट भन्ने होला लाइब्रेरीको लाइब्रेरी भन्ने होला लाइब्रेरीमा लाइब्रेरीसित नलिएर बुक्स भन्ने होला होइन अकाउन्ट्स भन्ने होला अब स्टुडेन्टसँग अर्कोमा
हैन स्टुडेन्ट्स बुक्स अकाउन्ट ल्याब भन्ने होला हो यस्तै अरू रिसोर्समा टिचर्स भन्ने होला इम्प्लोइ भन्ने होला कलेजको लागि के हो एउटा रिलेटेड यो डाटाबेस बनाएको हामीहरूले मान्छे यस्ता टेबल्सहरू के हुन्छ कन्सिस्ट हुन्छ डाटाबेसमा चाहिँ अब कलेजको लागि बनाउँदा इम्प्लोइको पनि चाहियो टिचरको चाहियो ल्याब्सको चाहियो एकाउन्टको चाहियो बुक्सको चाहियो स्टुडेन्टको चाहियो अब अरू धेरै रिलेसनहरू कस्तो कस्तो हुन्छ अहिले एकछिन हेर्नु है हामी तिमीहरूले इआर डायग्राम बनाउन सिकिसकेको छौ इआर डायग्रामबाट यो टेबल बन्छ त्यही कन्भर्ट गर्न सिकिरहेको छौँ हामी है सिम्पली अहिलेको इक्जाम्पल हेर मैले यहाँ भन्न त भनिसकेँ यहाँ स्टाफ भनेको एट्रिब्युट्स नेम भनेको फर्स्ट नेम लास्टमा तिमीले ब्रेक गर्न सक्छौ पोजिसन भनेको रोल डेट अफ बर्थ स्यालेरी हो इम्प्लोइ भएको कारणले स्यालेरी आयो होइन कार्डिनालिटी भनेको हेर त यहाँदेखि यहाँसम्म यसको कार्डिनालिटी कति हो 1 2 3 4 6 भयो एट्रिब्युट्स कति छ अथवा यसको एरिटी कति हो 1 2 3 4 5 6 एट्रिब्युट्सलाई एरिटी भन्यो डिग्री एरिटी कति भयो 6 नै भयो यो टोटल चाहिँ के हो रिलेसन भयो ठिक छ यति हेर्नु पर्यो है अब हामीलाई रिलेसनल डाटा मोडलमा हेर त अहिले भर्खर एउटा इक्जाम्पल लेख्यौँ अब यहाँ एउटा इक्जाम्पल जस्तै कस्टमर भन्ने एउटा टेबल हो कस्टमरमा फुल नेम फर्स्ट नेम लास्ट नेम मोबाइल डिस्ट्रिक्ट भिडिसी वार्ड नम्बर यिनीहरू के हुन् एट्रिब्युट्स हुन् होइन अब यहाँ एउटा मात्रै टेबल छ यो कस्टमर भने स्किमा हो होइन कस्टमर यो सानो चाहिँ कस्टमर हो यहाँ एन नम्बर अफ रिलेसन हुनसक्छ अहिले एउटा मात्रै के छ रिलेसन देखाइरहेको छु यहाँ हेर त यहाँ रिलेसनल डाटाबेस भनेको आर भनेको रिलेसनल डाटाबेस हो इट कन्सिस्ट एन नम्बर अफ रिलेसन त्यो मध्ये एउटा चाहिँ के हो कस्टमर अघि मैले भने नि स्टुडेन्ट भन्ने हुन्छ हो बुक्स भन्ने हुन्छ होइन इम्प्लोइज भन्ने हुन्छ होइन अकाउन्ट भन्ने होला अकाउन्टमा केही होइन ल्याब्सको ल्याब भन्ने फिजिकल रेकर्ड्स होला होइन पछि ह्युमन अरू यस्ता रेकर्ड्सहरू चाहिँ हामीले के गर्छौँ यी चाहिँ के हो टेबल हुन् यो टेबलहरूको कलेक्सनलाई हामी के भन्छौँ रिलेसनल डाटाबेस एउटा रिलेसन हो यिनीहरूको कलेक्सन चाहिँ के हो डाटाबेस हो एन नम्बरमा के हुन्छ रिलेसनल हुन्छ है अनि हरेक रिलेसनमा के हुन्छ हरेक रिलेसनमा के जस्तो स्टुडेन्ट के हुन्छ एन नम्बर अफ एट्रिब्युट्स हुन्छ होइन एट्रिब्युट्सको के हुन्छ आफ्नै डोमेन हुन्छ अहिले भर्खर पढ्यो भने डोमेन भनेको जस्तै एज भन्ने आयो भने के हुनु पर्यो कति इन्टिजर भ्यालु नेम भन्यो भने क्यारेक्टर हुनु पर्यो स्यालेरी भन्यो भने अब यसको अझ डोमेन गऱ्यो भने हाम्रो स्यालेरी सिस्टम के हुन्छ एनपिआर भनेर लेख्नु पर्यो नेपाली रुपिस सिस्टम होइन अनि यसरी डोमेनहरू क्लियर हुनु पर्यो है डोमेन एट्रिब्युट रिलेसनल डाटाबेस भन्ने कुरा बुझ्यौ अब कुनै पनि रिलेसन्स हामीले पढिसक्यौँ रिलेसनका प्रपर्टिजहरू चाहिँ के हुन् भन्दाखेरि हेर कहिले कहाँ जानु पर्यो होइन हरेक एट्रिब्युट्स के हुन्छ डिस्टिङ हुन्छ सेम नाम गरेका दुईवटा एट्रिब्युट्स हुँदैनन् हो हरेक एट्रिब्युट्स एक्ज्याक्टली एटमिक भ्यालु भने जस्तै हामी पहिला नेम लेख्थ्यौँ होइन नेम भन्ने कोलम बनाउँथ्यौँ नेम चाहिँ नर्मली के हुन्छ फर्स्ट नेम मिडल नेम लास्ट नेम त्यही भएर आजकल नेमलाई हामी के गरेर ब्रेक गर्छौँ फर्स्ट नेम मिडल नेम एन्ड लास्ट नेम यसरी ब्रेक यो एटमिक हुन्छ नन डिभिजिबल अब फर्स्ट नेमलाई अझ ब्रेक गर्न सक्दैनौ तिमीले होइन यो चाहिँ यसरी नेम अब जस्तै पहिला हामी एड्रेस भनेर लेख्थ्यौँ कोलममा हो एड्रेस भनेर लेख्थ्यौँ यो एड्रेस भन्ने कुरो चाहिँ कम्प्लेक्स चिज भइसक्यो अब यसलाई एड्रेस भनेर लेख्दैनौँ आजकल हामी के लेख्छौँ होइन प्रोभिनेन्स नम्बर होइन त्यस पछाडि डिस्ट्रिक्ट त्यस पछाडि म्युनिसिपालिटी त्यस पछाडि वार्ड त्यस पछाडि स्ट्रिट होइन अझ त्यस पछाडि हामी स्ट्रिट हामी के हाउस नम्बर यो सबै म्युनिसिपालिटी डिस्ट्रिक्ट होइन के अरे प्रोभिनेन्स डिस्ट्रिक्ट म्युनिसिपालिटी वार्ड नम्बर स्ट्रिट हाउस नम्बरलाई एउटै लाइनमा लेख्यो भने यो कम्पोजिट हो यस्तरी बनाउँदैनौँ टेबल बनाउँदा टेबललाई बनाउँदा नन एटमिक भ्यालु ल्याउनु पर्यो है वान एटमिक एउटा अब योभन्दा बढी डिभिजिबल हुँदैन एकदमै सानो नम्बरमा जानु पर्यो है ठिक छ अनि अर्को हेर त हरेक टुपल डिस्टिङ हुनु पर्यो मल्टिपल एउटै सेम कन्टेन्ट गरेका दुईवटा टुपल हुँदैन हो अनि लेख त अर्डरहरू एड्रेस अघि मैले एज लेखेँ रोल नम्बर लेखेँ होइन नेम लेखेँ यसको कुनै मिनिङ यो जहाँ जसरी पनि लेख्न सक्छौँ द अर्डर अफ एट्रिब्युट्स हेज नो सिग्निफिकेन्स कुनै मिनिङ छैन त्यसको है
अनि टुपलको पनि कुनै सिग्नेचर यो 1 2 3 4 जुन जसको नाम हरिको पहिला इन्सर्ट गरेर रामको गरे पनि हुन्छ अनि श्यामको गरे पनि हुन्छ, त्यो केही फरक छैन होइन थ्योरिटिकली। अब प्र्याक्टिकल्ली भन्ने कुरा त अब कहिलेकाहीँ एजको आधारमा, मार्क्सको आधारमा, एड्रेसको आधारमा अल्फाबेटिकल सर्ट गरेर सर्च गर्न सजिलो हुन्छ भनेर हामी के गर्छौँ, प्र्याक्टिकली चाहिँ सर्ट गरेर राखिरहेको हुन्छौँ है, सजिलो रोल नम्बरको आधारमा, निमको आधारमा। मेन कुरा त्यो हो, ठिक छ। अब यो फिगर देखाएको छौ तिमीहरूले होइन, ल तिमीहरूले यसमा के सार भन्दाखेरि कपी सार अहिले चाहिन्छ तिमीहरूले, मैले भने बुझ्दैनौ। यो इम्प्लोइ भन्ने रिलेसन हो। अब यसमा केही नसारे पनि यो यसको एसेसन भनेको अन्डरलाइन गरेको प्राइमरी की हो। यति 2 मिनट सारिहाल, म देखाउँदै जान्छु। इम्प्लोइसँग यो शाखा यसको कसको रिलेसनसिप को छ, अथवा तिमीहरूले आफू यहाँ यो गरे पनि हुन्छ, यसमै सारे पनि हुन्छ, यही छ तिम्रो, ठिक छ। यसमै यो सारा त अहिले मैले भनेको बुझ्नुपर्छ, तिमीले कन्भर्ट गर्न सिक्नु पर्यो। इम्प्लोइ भन्ने रिलेसन छ, यसमा के छ, एसएसएन भन्ने प्राइमरी की छ। इम्प्लोइ वर्क्स फर नेम, यो यन्द्र वन कार्डिनालिटी थाहा पाउनु पर्यो है होइन। इम्प्लोइ वर्क्स फर डिपार्टमेन्ट थाहा पाउनु पर्यो। डिपार्टमेन्टको प्राइमरी की भनेको नेम र नम्बर हो। यो लोकेसन मल्टी भ्यालु एट्रिब्युट छ, म पहिला भन्न पनि जान्छु, तिमीहरू हेर्दै पनि जाऊ। यो लोकेसन भनेको मल्टी भ्यालु एट्रिब्युट्स हो, किनभने यसको 2टा उतो छ। यो यसको मिनिङ के हो, टोटल पार्टिसिपेसन हो। यो डबल एरोको मिनिङ यो थाहा छ तिमीहरूलाई। इम्प्लोइ म्यानेज डिपार्टमेन्ट, डिपार्टमेन्ट चाहिँ म्यानेज भन्ने रिलेसनमा के छ, टोटल पार्टिसिपेसन छ, यो डबल एरोको मिनिङ। यो नम्बर अफ इम्प्लोइज भनेको डिराइभ एट्रिब्युट्स हो, डट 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 गरेको डिराइभ हो। यो स्टार्ट डेट भनेको डिस्क्रिप्टिभ एट्रिब्युट्स हो, तिमीहरू सार्दै पनि गर सुन्दै पनि जाऊ होइन। इम्प्लोइ सुपरभिजन भनेको चाहिँ रोल्स हो। यो इम्प्लोइले के गर्छ, सुपरभाइज गर्छ। 1 सुपरभाइजरले यनवटा इम्प्लोइले सुपरभाइज गर्छ, 1:1 रोल छ। यो कार्डिनालिटी लेख है। यसको अहिले मैले तिमीलाई के हो, यो इआर डायग्राम दियो भने तिमीले टेबल बनाउन सक्नुपर्यो। तिमीहरूलाई के बनाउनु पर्यो, अहिले अब्जेक्टिभ भनेको इआर डायग्राम टु टेबल बनाउने। अघि हिजो हामीहरूले लेक्चर के पढ्यौँ भन्दाखेरि तिमीहरूको प्रब्लमबाट हामीहरूले के बनायौँ, कुनै पनि प्रब्लम दियो भने तिमीहरूले के बनायौ, इआर डायग्राम बनायौ होइन। अब इआर डायग्राम बनाएबाट तिमी के गर्छौ, अब टेबल बनाउँछौ। टेबल बनाउँछ च्याप्टर 2 मा पछि। च्याप्टर 3 मा गएर टेबल 2 के लेख्छौ, एसक्युएल लेख्छौ। अब यस्तो एरेन्जमेन्ट चाहिँ हो है मान्छे हामीहरूले। अब हेर त, इम्प्लोइ भन्ने डिपार्टमेन्ट अफ, यो डिपेन्डेन्ट भनेको के हो, विक इन्टिटी हो, जबकि डबल रेक्टेङ्गल भनेको विक इन्टिटी हो भनेर पढिसकेका छौँ। डिपेन्डेन्टको डिपार्टमेन्ट अफसँग के छ, विक इन्टिटी रिलेसनसिप छ। यो टोटल प्रेजेन्स हो। प्रोजेक्ट इम्प्लोइ वर्क्स अन प्रोजेक्ट, प्रोजेक्ट चाहिँ इम्प्लोइसँग एकअर्कासँग के छन्, टोटल पार्टिसिपेसन छ। यो डबल लाइन भनेको चाहिँ के हो, यसो डबल लाइनको मिनिङ टोटल पार्टिसिपेसन। यो आवर्स भनेको के हो, डिस्क्रिप्टिभ एट्रिब्युट्स हो। डिपार्टमेन्ट कन्ट्रोल प्रोजेक्ट, प्रोजेक्टको चाहिँ कन्ट्रोल्स भन्ने रिलेसनमा के छ, टोटल पार्टिसिपेसन छ, 1:1 रिलेसन। ल एउटा इन्टिटी रिलेसन, 2टा रिलेसन, 3टा रिलेसन, त इन्टिटी नि भन्छ। 1 2 3 4वटा इन्टिटी छ है हामीसँग। यहाँ इन्टिटी कतिवटा छ, 4वटा छ। अब यसलाई टेबल कन्भर्ट गर्दा कसरी कन्भर्ट गरिन्छ त्यो हेर्नु पर्यो। यो तिमीहरूले ध्यान साह्रै केटा होला भन है मलाई, म अगाडि बढेँ। खोइ बोल्दैनन् कोही, सर लाल गर्दिन न, सानो भयो कि अलि देख्न गाह्रो भयो। ल देखिरहेको छु त हौ केटो, ल साह्रो देखियो। धेरै छ, सबै एक्टिभिटी सार, मेन सार, इम्प्लोइ सार, अनि यसको प्राइमरी की एसएसएन सार, अनि प्राइमरी की र मल्टिभ्यालु एट्रिब्युट जान्ने। इम्प्लोइ अब यो चाहिँ मेन थाहा पाउनु पर्यो, टोटल पार्टिसिपेसन, यो रिलेसन, अनि डिपार्टमेन्ट, मल्टिभ्यालु की पनि राखिरहेको चाहिन्छ होइन। अनि यो रिलेसनसिप म्यानेज ल सार त, ल फटाफट ल सारिहाल।
भयो यता सक्यो र यसको हेर के हो यति साह्रो ल भाइ धेरै टाइम नलाऊ सक्यो ल अगाडिको पार्ट यति पछाडि पार्ट यति है खै केटा बोल्दैन नि के हो सक्यो ल म अगाडि बढेँ है सक्यो ल अब अगाडि जाउँ है यसलाई हाम्रो म्यापिङ काम भने के भन्दाखेरि ER डायग्रामलाई रिलेसनल स्किममा म्याप गर्ने ठीक छ अब स्टेप वाइज जाउँ है तिमीहरूलाई आउँछ यस्तो क्वेसन आयो भने के गर्ने भन्ने कुरो हो रियल लाइफमा पनि यो काम लाग्छ अब फर्स्टमा आएर फर्स्टमा स्टेप जाउँ म्यापिङ अ रेगुलर इन्टिटी भनेको स्ट्रङ इन्टिटी जसको प्राइमरी की छ पहिला हामी के गर्छौँ रेगुलर इन्टिटीलाई म्याप गर्छौँ ठीक छ रेगुलर इन्टिटीलाई म्याप गरेर हामी के गर्छौँ ER डायग्राममा भएको रेगुलर इन्टिटी लिने र त्यसमा एउटा रिलेसन क्रिएट गर्ने एउटा टेबल क्रिएट गर्ने हो यसरी टेबल क्रिएट गर्ने रेगुलर इन्टिटी त्यहाँ एउटा के छ भने त जस्तै इम्प्लोइ छ इम्प्लोइ भनेको एउटा रेगुलर इन्टिटी होइन PLOYE इम्प्लोइ छ अब यसमा के गर्नु पर्यो भन्दाखेरि यसमा जति पनि छन् अब यसमा त्यो अघि भर्खर हामीले एउटा प्राइमरी की चुज गरेका छौँ प्राइमरी की भनेको SSN होइन त्यहाँ SSN छ है SSN छ हो अब अरू के छन् त्यहाँ हो अब त्यस्तै एउटा जति पनि रेगुलर इन्टिटी जतिवटा छन् त्यहाँ रेगुलर एउटा इम्प्लोइ एक्जाम्पल दिएँ मैले एउटा इम्प्लोइ पनि रेगुलर इन्टिटी हो अर्को डिपार्टमेन्ट रेगुलर इन्टिटी छ अर्को प्रोजेक्ट रेगुलर इन्टिटी छ त्यो रेगुलर इन्टिटीलाई एउटा रिलेसन बनाएर प्राइमरी कीलाई नोट गरेर त्यसमा जति पनि एट्रिब्युट्स छन् तिनीहरू सबैले एउटा रिलेसनबाट एज एट्रिब्युट्स राख्ने ठिक छ हो कम्पोजिट छ भने त्यसलाई सिम्पल एट्रिब्युट बनाउने ठिक छ नेम त्यहाँ कम्पोजिट छ ब्रेक गरेर फर्स्ट नेम लास्ट नेम मिडल नेम बनाएको छ र त्यसलाई के गर्ने रेगुलर एट्रिब्युट्सहरूलाई लिस्ट गर्ने यसरी इम्प्लोइलाई लिस्ट गर्ने त्यस्तै हामीहरूलाई डिपार्टमेन्टलाई गर्ने त्यस्तै प्रोजेक्टलाई गर्ने तर डिपेन्डेन्ट इज नट अ रेगुलर इन्टिटी है त्यहाँ हेर डिपेन्डेन्ट के छ विक इन्टिटी सेट हो त्यही भएर त्यसलाई सुरुमा अहिले लिस्ट गरेका छैनौँ हामीहरूले ठिक छ पहिला रेगुलर इन्टिटीलाई मात्रै लिस्ट गर्ने र तिनीहरूको एट्रिब्युट्स फिलअप गर्ने है फर्स्ट दोस्रो स्टेपमा म्यापिङ विक इन्टिटी सेट दोस्रो स्टेपमा भनेको अब कसको पालो आयो डिपेन्डेन्टको पालो आयो हेर डिपेन्डेन्ट हेर त विक इन्टिटी सेट भनेको जसको आफ्नो प्राइमरी की छैन जो अरूको प्राइमरी कीमा डिपेन्डेन्ट छ र विक इन्टिटी सेटको प्राइमरी कीलाई हामी के भन्छौँ डिस्क्रिमिनेटर र स्ट्रङ इन्टिटी सेटको प्राइमरी की र विक इन्टिटी सेटको डिस्क्रिमिनेटर कम्बाइन गरेर हामी के बनाउँछौँ प्राइमरी की अफ द विक इन्टिटी बनाउँछौँ अब यहाँ हेर त विक इन्टिटी कोमा डिपेन्डेन्ट छ इम्प्लोइमा इम्प्लोइको प्राइमरी की हो SSN होइन त्यही भएर ESSN र डिपेन्डेन्टको लागि के छ ESSN र डिपेन्डेन्ट नेम चाहिँ के हो यसको डिस्क्रिमिनेन्ट एट्रिब्युट्सको रूपमा लिने एउटा हामीले पहिला कसरी लिने भन्ने काम मात्रै गरिरहेको छौँ है
पहिला स्ट्रङ कीलाई लिस्ट गर्ने, स्ट्रङ इन्टिटीलाई, त्यसपछि विक इन्टिटीलाई लिस्ट गर्ने र विक इन्टिटी बीच र विक इन्टिटी र स्ट्रङ इन्टिटी बीचको रिलेसनशिप के हो त्यो के गर्ने, एक्सप्लेन गर्ने, ती एट्रिब्युट्स के हुन् त्यो लिस्ट गर्ने र त्यहाँ टेबलमा फिलअप गर्ने है। त्यो अलिकति देखाउँला म तिमीहरूलाई एन्सर। अनि यो पहिला डिस्क्रिप्सन फेरि एक्जाम्पल हेरेर यो हेरेर फेरि एक्जाम्पलमा जाउँ ल। एक्जाम्पल फेरि ब्याकमा दुईपल्टको थाहा हुन्छ हामीलाई। अब मिन्स वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको रिलेसनसिप है। यो रिलेसनसिपलाई चाहिँ हाउ डु यु मेन्टेन, तिमीले सुरुमा लिस्ट गर्न एकदम सजिलो छ। अब म्यापिङ 1 to 1 रिलेसनसिप। अब तिम्रो कुनै पनि दुईटा इन्टिटी बीच, दुईटा इन्टिटी भनेको जस्तै इम्प्लोइ र हैन, इम्प्लोइ र डिपार्टमेन्ट बीचको के रिलेसनसिप होला हैन, यहाँ कार्डिनालिटी छ है। रिलेसनसिपको कार्डिनालिटी र रिलेसनको कार्डिनालिटी दे आर डिफरेन्ट थिङ है। यहाँ जस्तै अब त्यहाँ के छ थाहा भएन मलाई, 1:1 छ कि हुने पोसिबिलिटी के हो, 1:1 into n हो, n into 1 हो, अथवा मेनी टु मेनी हो। क्यान बी एनिथिङ, यो चारवटा मात्रै जे पनि हुनसक्छ। 1 to 1, 1 to many, many to 1, many to many के हो त। अब पहिला हाम्रो फर्स्ट केस, हामी एभ्री केसलाई डिल गर्नु पर्यो। फर्स्ट केस यस्तो रिलेसनसिपहरू पिक गरेर, रिलेसनसिप सेट पिक गरेर जस बीचको रिलेसनसिप के छ 1:1 छ। ठीक छ, 1:1 छ। अब हेर त यसमा गर्दा हेर त यहाँ आरमा रिलेसन आरमा स्क्वायरमा आइडीमा रिलेसन यस एन्ड टी भनेछ। यस भनेको एउटा ई मान्यो, नाम नलिएर यस एन्ड टी भनेको एउटा यस भनेको एउटा रिलेसन हो, टी भनेको अर्को रिलेसन हो। द्याट करेस्पोन्डेड टु इन्टिटी टाइप पार्टिसिपेसन इन आर। अब यो यस एन्ड टीमा भएर यस र टीमा एउटा यस भन्ने रिलेसन छ हैन, अर्को टी भन्ने रिलेसन छ। यी अलग अलग रिलेसन हो। अब यो दुईटा बीचको सम्बन्ध त कसरी एक्सप्लेन गर्ने त, यो सम्बन्ध कसरी एक्सप्लेन गर्ने भन्ने कुरा फरेन कीले गर्छ। अब फरेन की भनेको के हो भने डिटेलमा चाहिँ च्याप्टर 3 मा पढ्छ, तर पनि थोरै कुरो भनेको कुनै पनि इन्टिटीको प्राइमरी की, जस्तै यो स्टुडेन्ट भन्ने टेबल चाहिँ यहाँ क्लास रोल नम्बर छ, हाम्रो रोल नम्बर भन्ने प्राइमरी की छ हैन। यो टेबल भनेको चाहिँ अकाउन्ट भन्ने बनाएँ मैले, अहिले टीलाई अकाउन्ट लेखेँ। यो प्राइम स्टुडेन्ट भन्ने टेबलको प्राइमरी के छ, रोल नम्बर छ भने यो रोल नम्बरलाई मैले क्यारी गरेर यो अकाउन्ट भन्ने रोल नम्बर लिएर आएँ। अकाउन्ट भन्ने रोल नम्बरमा लिएर आएँ भने यहाँ रोल नम्बर आउँछ, तर रोल नम्बर यहाँ आउँदा चाहिँ के आउँछ, इट इज नट द प्राइमरी की अफ अकाउन्ट टेबल, इट इज द फरेन की। कुनै एउटा रिलेसनको प्राइमरी की अर्को रिलेसनमा लगिन्छ भने त्यसलाई हामी के गर्छौँ, फरेन की भन्छौँ। अब यहाँ ध्यान दिएर हेर, अकाउन्टको हैन मैले यहाँ मजाले बनाएँ तिमीहरूलाई बुझाउन सजिलो होस् भनेर हो। जस्तै एउटा रिलेसन भयो, यो अर्को रिलेसन भयो, स्टुडेन्ट भन्ने छ, यो अकाउन्ट भन्ने छ हैन। स्टुडेन्ट ह्याज अकाउन्ट भन्ने कुरो हो। यहाँ ह्याज भन्ने रिलेसनसिप छ हाम्रो, ह्याज भन्ने छ र यसको प्राइमरी की रोल नम्बर हो, यही बुझिहाल रोल नम्बर छ, यसको अकाउन्ट नम्बर छ प्राइमरी की। 1 स्टुडेन्ट ह्याज 1 अकाउन्ट भन्ने हाम्रो रिलेसनसिप हो। 1 स्टुडेन्ट ह्याज 1 अकाउन्ट भन्ने रिलेसन छ अहिले हामीसँग। ल हेर, अब तिम्रो आफै गेस गर है। अब भन त मलाई, अब फरेन की बनाउनु पर्यो। यो रोल नम्बरलाई फरेन की, यो रोल नम्बर ल्याएर यहाँ राख्ने कि यो अकाउन्ट नम्बर लगाएर यहाँ स्टुडेन्टमा लगाएर राख्ने, विच वान विल बी द बेस्ट एन्सर। ल अकाउन्ट नम्बरलाई यहाँ ल्याएर राख्ने कि रोल नम्बरलाई लिएर यहाँ राख्ने, यसो अनुमान गर। तिमीहरूलाई अहिले छुट छ, रोल नम्बर ल्याएर अकाउन्टमा राख्नु राम्रो कि अकाउन्ट नम्बर लगेर स्टुडेन्ट भन्ने टेबलमा राख। ल भन त, अकाउन्ट नम्बर। अकाउन्ट नम्बरलाई कहाँ लगाएर राख्ने, स्टुडेन्टमा, स्टुडेन्टमा लगाएर राख्ने। एउटाले त्यो भने अरूलाई ल भन खोइ बोल्दैन, के भात खाएको छैन नि क्या तिमीहरूले? अरू बोल्दैनन्? बोल्लान् जस्तो छैन, के खाएर आछन् खोइ आज। ल हेर त,
अब यहाँ कसले भन्नुहोस् आवाज चिनेन मैले होइन अकाउन्ट नम्बर ल्याएर स्टुडेन्ट भन्ने टेबलमा राख्यो। अब एउटा ध्यान दिएर हेर सबै हेर है स्टुडेन्ट र अकाउन्टको रिलेसनसिप वान स्टुडेन्ट हेज वान अकाउन्ट। यो यदि कुनै पनि मानौ तिमीसँग 100 जना स्टुडेन्ट छन् ध्यान दिएर सुन है 100 जना स्टुडेन्ट छन् 100 जना मध्ये सबैले अकाउन्ट खोल्नु जरुरी छैन है म्यान्डेटरी होइन खोलेकाको मतलब 100 जना स्टुडेन्टमा 40 जनाले अकाउन्ट खोले अकाउन्ट छ 60 जनाको अकाउन्ट छैन अकाउन्ट के छ छैन अकाउन्ट छैन एज्युम गर है हामीले एज्युम गरिरहेका छौँ 40 जनाको अकाउन्ट छ सबैले अकाउन्ट खोल्नु म्यान्डेटरी होइन 40 जनाको अकाउन्ट चाहिँ भक्काको हामीले लिस्ट गरेका छौँ 60 जनाको छ अकाउन्ट छैन भने अब हेर यो अकाउन्ट नम्बरलाई लिएर यहाँनिर राख्यो भने चाहिँ अकाउन्ट नम्बर यहाँनिर राखा गऱ्यो भने स्टुडेन्टमा रेकर्ड त 100 जनाको नाम हुन्छ कि हुँदैन हुन्छ भनेपछि यो 60 जना अकाउन्टमा यो अकाउन्ट नम्बरमा हामीले के फिल गर्नुपर्छ नल यहाँ के फिल गर्नुपर्छ नल फिल गर्नुपर्छ 60 जनाको लागि किनभने 60 जनाको त अकाउन्टै छैन नि त अकाउन्ट छ त छैन तर यही चिज यो अकाउन्ट नम्बरलाई यहाँ नल्याउँ तर यही रोल नम्बरलाई मैले ल्याएर यहाँ राखेँ रोल नम्बर ल्याएर अकाउन्ट टेबलमा राखेँ भने कुनै पनि स्टुडेन्ट नभइकन त अकाउन्ट त खोल्दैन भनेपछि यहाँ काहीँ नल आउँछ हुँदैन नल आउनै सक्दैन भनेपछि नर्मल्ली हामी फरेन की कसको बनाउँछौँ भन्दा जसको पार्टिसिपेसन टोटल छ रिलेसनसिपमा भनेपछि अकाउन्टको पार्टिसिपेसन सिज ह्याज भन्ने रिलेसनमा के छ टोटल छ एभ्री स्टुडेन्ट ह्याज अकाउन्ट भएका जति सबै के हुन् स्टुडेन्ट हुन् सबै स्टुडेन्टको अकाउन्ट नहुन पनि सक्छ भनेपछि अकाउन्टको ह्याज भन्ने रिलेसनसिपमा पार्टिसिपेसन के छ टोटल छ जहाँ टोटल हुन्छ त्यहीतिर लगा जसको पार्टिसिपेसन टोटल छ त्यहाँ ल्याएर हामीले के राख्ने फरेन की राख्ने त्यसो गर्दा नल चिज आउँदैन है ध्यान दिएर सुन नि डिजाइन गर्दै कुरा थाहा पाउनु पर्यो है त अब 1 to 1 मा 1 to n मा 1 to n मा चाहिँ हेर त ल अब यसमा के गर्नु पर्यो सेम कुरो अब हाम्रो त्यहाँ रिलेसनसिप के छ इम्प्लोइ छ एउटा इम्प्लोइ छ एउटा इम्प्लोइ भन्ने टेबल छ अर्को के छ डिपार्टमेन्ट छ अब यी दुईटाको रिलेसनसिप के छ 1 to n जस्तो लाग्छ मलाई के हैन वान इम्प्लोइ क्यान वर्क्स मेनी डिपार्टमेन्ट भन्ने होला वर्क्स फर भन्ने रिलेसनसिप छ 1 to n को रिलेसनसिप छ हैन हेर त अब यसमा हेर त ध्यान दिएर अब यसलाई ल तिम्रो अब एकपल्ट गेस गरेर के भन्न सक्छौ अहिलेको बुझेको आधारमा ल भन त यसमा कहाँ ल्याएर राख्छौँ हामी फरेन की डिपार्टमेन्टको डिपार्टमेन्ट नम्बर यसको प्राइमरी की डिपार्टमेन्ट नम्बर हो यसको फरेन यसको प्राइमरी की इम्प्लोइ नम्बर हो अहिले हामी सम्झौँ इम्प्लोइ नम्बर व्हिच वान इज द बेटर इम्प्लोइलाई डिपार्टमेन्ट नम्बरमा ल्याएर राखेको राम्रो कि डिपार्टमेन्टलाई इम्प्लोइमा ल्याएर राखेको राम्रो यसो मानौ वान इम्प्लोइ क्यान वर्क्स मेनी डिपार्टमेन्ट हो ल त डिपार्टमेन्ट नम्बर इम्प्लोइ यहाँ लेखेको हुन्छ हेर त द डिपार्टमेन्ट नम्बर अफ द डिपार्टमेन्ट रिलेसन एज अ फरेन की इन इम्प्लोइ रिलेसन्स कल इज डिपार्टमेन्ट नम्बर कुन इम्प्लोइ कुन डिपार्टमेन्ट काम गर्छ भन्ने कुरा यहाँ ल्याएर राख्ने ठिक छ है 1 मा ल्याएर राख्ने है अब यहाँ एउटा सिम्पल एक्जाम्पल पनि छ तिमीलाई त्यो रिलेसनभन्दा बाहेकको जस्तै यहाँ कस्टमरले के गर्छ अ कस्टमर ह्याज मेनी अर्डर्स कस्टमर के छ हेर त कस्टमर हेर है कस्टमर ह्याज के छ मेनी अर्डर्स ठिक छ त्यहाँ आइको 1 to n थियो कि n to 1 थियो हेर है अब यो कस्टमर ह्याज के छ 1 कस्टमर सबमिट्स मेनी अर्डर हेर है त मेनी अर्डर्स अब ध्यान दिएर हेर अब यसलाई मैले टेबलमा बनाउनु पर्यो भनेपछि कस्टमर भन्ने एउटा टेबल भयो अर्डर भन्ने टेबल हो हाम्रो मेन टार्गेट भनेको कस्टमर आइडी र अर्डर आइडी चाहिँ
अर्डर आइडी कस्टमर लगाएर राख्ने कि कस्टमर आइडी को अर्डर आइडीमा लगाएर राख्ने। अब यहाँ हेर त 1 to n one customer has many orders हेर यहाँ भनेपछि अब तिमीले अर्डर आइडी कस्टमर लग्यो भने के हुन्छ भने हेर अहिलेको रिलेसनशिपमा n into 1 रहेछ है हेर है त्यहाँ मैले फिगर थाहा भएन 1 into n रहेछ हेर है यहाँ ध्यान दिएर हेर यसरी नै बनाइदिएँ मैले ल हेर ल यसरी हेर यहाँ यसरी मैले बनाएँ। अब यो कस्टमर हो हैन कस्टमर भयो कस्टमर आइडी भयो हैन नेम भयो एड्रेस भयो र कोड भयो पोस्टल कोड है कहाँबाट आएको भन्ने कुरा यसरी। अब यहाँ हेर त तिम्रो अर्डर दुईटा गर्यो भने आइडी भनेको 2 छ नेम भनेको राम हो एड्रेस भनेको पोखरा कोड भनेको 776 तिमीले अब हामीले यहाँ अर्डर आइडी राख्यौं भने हेर यहाँ अर्डर आइडी राख्यौं एक्जाम्पल यहाँ रिडन्डेन्ट के हो भन्ने कुरा अर्डर आइडी राख्यौं। अब मैले अर्डर गरेको अर्डर चाहिँ के 505 होला अर्डर। अब मैले दोस्रो पनि अर्डर गरेँ भने यही चीज यहाँ आइडी 2 हुनु पर्यो हैन नेम रामै हुनु पर्यो एड्रेस पोखरै हुनु पर्यो कोड 776 हुनु पर्यो। फेरि मेरो अर्डर चाहिँ के छ 557 705 भन्ने 706 भन्ने छ अरे ल एभ्रिथिङ इज सेम तर अर्डर इज डिफरेन्ट हुन्छ। यो कम्प्लिट रिलेसन चाहिँ हेर त दुईपल्ट रिपिट भयो कि भएन दुईपल्ट रिपिट भयो कि भएन एउटै डाटा अहिले भर्खर हामीले भन्छ टुपल रिपिट हुन पाउँदैन कम्प्लिटली भनेपछि यो त रिडन्डेन्ट भयो भनेपछि हामी यहाँ हेर त यो 1 भन्दा पनि हाम्रो यो प्राइमरी की 1 to n मा लगेर राख्छौं केमा राख्छौं n मा लगेर राख्छौं भनेपछि 1:1 मा चाहिँ 1:1 n को रिलेसनशिपमा प्राइमरी की 1 को लगेर कहाँ राख्छौं n मा लगेर राख्छौं। त्यही भएर कस्टमर आइडी चाहिँ के गर्छौं यहाँ ल्याएर राख्छौं यो फरेन की बनाएर यहाँ राख्यौं। अब सिम्पली यहाँ त यो चीज त रिपिट हुने भएन। अब यहाँ लगेर तिमीले लेख्यौ भने चाहिँ अब जस्तो सिम्पल अब यहाँ अर्डरमा जाऊ अर्डर आइडी अर्डर डेट कस्टमर आइडी। अब हेर त मैले भने जस्तै अब हेर अर्डर डेट छ यहाँ कस्टमर आइडी छ अब अर्डर आइडी यहाँ छ अर्डर आइडी मैले के भने 505 हैन अर्डर डेटबाट होला हैन 7/2021 हैन अर्को मेरो के छ 706 छ 706 भनेको हैन 22/2021 अब यो डेट अहिले नजाऊ कस्टमर आइडी भनेको चाहिँ अब यहाँ आउनु पर्यो त यो भनेको 2 यो भनेको 2 अनि अब हेर त यो नेम कस्टमर एड्रेस पोस्टल कोड यहाँ रिपिट भयो त रिपिट भयो भएन नि भनेपछि बेनिफिट राम्रो के भयो स्टोरेजको लागि ट्राइबको लागि नट रिडन्डेन्सी भनेको चाहिँ कस्टमरको आइडी चाहिँ लगाएर कहाँ राख्नु राम्रो अर्डरमा लगाएर राख्नु राम्रो पूर्व चाहिँ बुझेनौ सर अर्डर आइडी र अर्डर डेट पनि त रिपिट त भन्छ भयो नि अर्डर आइडी र अर्डर डेट त रिपिट भयो हैन तर यो त अर्डर आइडी र अर्डर डेट त एक्ज्याक्टली रिपिट हुन्न नि त। यहाँ त यो अर्डर आइडी यहाँ 505 छ यहाँ 708 छ मैले ल्याएको छु नि डिफ्रेन्ट अर्डर हुनु पर्यो हैन तर गर्ने मान्छे चाहिँ के हो एउटै हो त्यो चाहिँ एउटा मात्रै एट्रिब्युट रिपिट भयो 2 भन्ने चाहिँ को कस्टमर यो दुईटा त डिफ्रेन्ट चीज हो नि हैन र। यहाँ जस्तै मैले 505 706 भनेको र यहाँ चाहिँ के थियो हेर त यहाँ चाहिँ के थियो यो यति एउटा कोलम मात्रै अलग छ यो बाँकी 5 वटा कोलम सबै के छ यो टुपल कम्प्लिट के छ सेम छ तर यहाँ चाहिँ हेर त यति एउटा कोलम सेम छ बाँकी यो सबै के छ अलग छ। बुझेन अब हेर m into n 1:1 भएपछि 1:2 अब 1 into यो भने त बुझिहाल्यो है। अब 1 into n भन्नु र अर्को n into 1 भन्नु एउटै कुरा हैन कताबाट पढ्ने भन्ने कुरा मात्रै हो। अब m into n अब यो मेन कुरा हो। अब अहिले के आयो m into n दुईटा रिलेसनशिप छ हैन मेनी इम्प्लोइज वर्क्स अन मेनी डिपार्टमेन्ट many employee works on many department employee department
यहाँ जोइन डेट लेखेँ मैले, यहाँ चाहिँ जोइनिङ डेट, जिडे भनेको जोइनिङ डेट है। मेनी इम्प्लोइ वर्क्स अन मेनी डिपार्टमेन्ट, यसको प्राइमरी की के हो, इएमपी आइडी, यसको प्राइमरी के हो, डिपार्टमेन्ट आइडी। अब रामले कम्प्युटर साइन्स, जस्तै भनौँ हरि भन्ने मान्छेले हैन अप्लाइड साइन्समा पनि काम गर्छ, कम्प्युटर इन्जिनियरिङमा पनि काम गर्छ हो, र इलेक्ट्रिकल इन्जिनियरिङ पनि काम गर्छ भनेपछि अब हेर त, अब अप्लाइड साइन्समा यो पनि होइन, अब अप्लाइड साइन्स त हरि मात्रैले काम गर्दैन त, रामले पनि काम गर्छ, श्यामले पनि काम गर्छ, यस्तो यो त हरिको केस मात्रै भनेको भनेपछि जसको जोसँग सम्बन्ध हुने भयो यस्तो खाले। अब मैले राम भन्यो भने के हुन्छ, रामले के गर्न सक्छ, रामले पनि हैन इलेक्ट्रोनिक्स इन्जिनियरिङमा काम गर्न सक्छ, मेकानिकलमा काम गर्न सक्छ हैन, कम्प्युटर इन्जिनियरिङमा काम गर्न सक्छ। भनेपछि मेनी इम्प्लोइज वर्क्स मेनी डिपार्टमेन्ट भन्ने कुरा हामीहरूले भन्यौँ। अब यस्तो चिजमा चाहिँ हामीहरूले गर्यौँ भने यहाँ चाहिँ के हो, इम्प्लोइ वर्क्स अन भन्ने छ हाम्रो रिलेसनसिप, के हो वर्क्स अन भने। अब हामीले यसको एउटा टेबलमा चाहिँ एउटा इम्प्लोइ भन्ने टेबल त बनायौँ नै, इम्प्लोइ भन्ने टेबल बनाउने हो, यो इम्प्लोइ भन्ने है, यो इम्प्लोइ भन्ने टेबल बन्छ। अर्को एउटा टेबल के भन्छ, डिपार्टमेन्ट भन्ने टेबल बन्छ। अब यो दुईटा, अब यसको एट्रिब्युट प्राइमरी के यसमा ल्याउने कि यसमा ल्याउनेको छ, हामी बेटर वे के गर्छौँ, हामी तेस्रो रिलेसन बनाउँछौँ, त्यो भनेको चाहिँ के वर्क्स अन, यो रिलेसनको नाममा नयाँ टेबल बनाउँछौँ हामी, के गर्छौँ वर्क्स अन, त्यसो गर्दा इन्फर्मेसन रिपिट हुँदैन, वर्क्स अन केमा बनाउँछौँ। अब हामी यहाँ के राख्छौँ, डिपार्टमेन्टको आइडी प्राइमरी की के हो, प्राइमरी की अफ द डिपार्टमेन्ट डिआइडी यहाँ एउटा ल्याउँछौँ। अर्को यसको इएमपी आइडी, प्राइमरी की अफ इएमपी को के हो, इएमपी आइडी, र यो रिलेसन भएको अर्को एट्रिब्युट के हो, जोइनिङ डेट। पछि यति तीनटा टेबल एट्रिब्युट राखेर हामी के बनाउँछौँ, नयाँ रिलेसन बनाउँछौँ मेनी टु मेनीको लागि चाहिँ। भनेपछि यो नयाँ रिलेसनसिप भएको टेबलमा चाहिँ के हुनु पर्यो, यो डिपार्टमेन्ट र इम्प्लोइको प्राइमरी की यहाँ आउनु पर्यो, र यो रिलेसनलाई एक्सप्लेन गर्ने कुनै पनि अर्को एट्रिब्युट छ भने त्यो यहाँ जोडिनु पर्यो। यसरी हामी के गर्छौँ, नयाँ टेबल बनाउँछौँ। ठिक छ, यहाँ मिन्टियनमा कुरो बुझ्यौ। ए नानी बाबुहरू बोल है, कहाँ गयो, फेरि भन्नु, कहाँ सुन्दै थियो, फेरि भन्नु भन्दैछ र। यसरी मेनी टु मेनी यहाँ हामीले माथि लेख्छौँ, मेनी टु मेनीमा चाहिँ नयाँ, अब इम्प्लोइ भन्ने एउटा रिलेसन भयो, डिपार्टमेन्ट भन्ने अर्को रिलेसन भयो, ठिक छ। अब मेनी टु मेनीको लागि चाहिँ हामी यो वर्क्सन, यो रिलेसनसिप चाहिँ के छ हाम्रो, वर्क्सन भन्ने नाममा रिलेसनसिपको नाममा नयाँ टेबल बनाउँछौँ। यो टेबलको एट्रिब्युट चाहिँ के हुन्छ, प्राइमरी की अफ द इम्प्लोइ, प्राइमरी की अफ द डिपार्टमेन्ट, अनि द एट्रिब्युट्स व्हिच एक्सप्लेन द रिलेसनसिप भनेको हाम्रोले के छ, जेडी, डिस्क्रिप्टिभ एट्रिब्युट जेडी। भनेपछि यो तीनटा एट्रिब्युट्स राखेर हामीले के बनायौँ, यहाँ चाहिँ नयाँ रिलेसन बनायौँ। यो भन्दा एउटा बढी के आयो, यहाँ रिलेसन बढी आयो, अघिसम्म दुईटा मात्रै थियो, यहाँ तेस्रो रिलेसनको जन्म भयो। कुरो बुझ्यौ। यसरी हामी के बनाउँछौँ, नयाँ बनाउँछौँ है, कुरो बुझ्यौ नि। र यहाँ पनि एउटा त्यस्तै इक्जाम्पल छ, जस्तै इम्प्लोइ कम्प्लिटेड कोर्स, मेनी इम्प्लोइ कम्प्लिटेड मेनी कोर्सेस हैन, अहिले मेनी टिचर्स कम्प्लिटेड मेनी कोर्सेस, कम्प्लिसन डेट चाहिँ यहाँ छ। अब मेनी टु मेनी हो, रिलेसनसिप के हो, मेनी टु मेनी हो। अब हेर त, इम्प्लोइ भन्ने टेबल बनिहाल्यो, यी कोर्स भन्ने बनिहाल्यो हो। अब सर्टिफिकेट भनेको डेट कम्प्लिसन भएको डेटलाई हामीले के मान्यौँ, सर्टिफिकेट भनेर मान्यौँ।
भनेपछि यहाँ के हुनु पर्यो इम्प्लोइको इम्प्लोइ आइडी कोर्सको कोर्स आइडी र डिपार्टमेन्ट यहाँ डेट कम्प्लिट अनि डिस्क्रिप्टिभ एट्रिब्युट छैन नि यहाँ डेट कम्प्लिटेड यहाँ आएपछि यसरी के हुन्छ तीनटा टेबल बनियो कुरो बुझेनौ एकै कि बुझ्यो भन कि बुझिन भन त ल्यापटप में न कि मोबाइल नस नगर बुझे सर बोल न बोल अनि माइक्रोफोन अफ गर अब म्यापिङ मल्टी भ्याल्यु एट्रिब्युट्स यहाँ छ एक्जाम्पल अब मल्टी भ्याल्यु एट्रिब्युट्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो सिम्पल एक्जाम्पलहरु यहाँ जस्तै एउटा एक्जाम्पल दिएँ मैले जस्तै इम्प्लोइ स्टुडेन्ट भन्यौ ल स्टुडेन्ट भन्ने टेबलमा मैले स्टुडेन्ट भन्ने टेबलमा मल्टी भ्याल्युको कुरा गरौँ यहाँ रोल नम्बर भयो हाम्रो रोल नम्बर हैन फर्स्ट नेम लास्ट नेम हो एज र अहिले मैले के माने मोबाइल राखेँ कसैको अब त्यो नर अहिले म स्किल राखेँ ल स्किल भनेर राखेँ मैले हेर है अब स्किल भने मैले राखेँ अब स्किल कसैको के हुन सक्छ अब हामी प्रोग्रामिङ हाम्रो इन्जिनियरिङमा कसैलाई सी एक्सपर्ट हुन सक्छ सी प्लस प्लस हुन सक्छ कोही पाइथनमा प्रोग्रामिङ खतरा हुन सक्छ हैन कोही नभए तिनीहरु क्रिकेटमा एक्सपर्ट हुन सक्छ अरु जेनरल कुरा नै जोडी हो कोही पीएचपी होला मान्छे कोही एउटा मान्छे तीन चारवटा स्किल होला अब स्किल त एउटा लेख्नु पर्ने हैन दुई तीनटा लेख्नु पर्यो अब कोही मान्छे सी प्लस प्लस र पाइथनमा एकदम राम्रो मान्छे छ उ स्किल के ल दुईटा लेख्यो सी प्लस प्लस पाइथन भनेर भनेपछि अब यति डाटा त सेम हो तर यहाँ यही चीज कपी गर्नु पर्यो यहाँ सी प्लस प्लस लेख्नु पर्यो फेरि अर्को डाटा गरेर के गर्नु पर्यो यो कुरा कपी गर्नु पर्यो यहाँ पाइथन लेख्नु पर्यो हो के भने त मान्छे डाटा रिपिट भयो कि भएन मान्छे हो यस्तो केसमा हामी के गर्छौं रिलेसनशिप बनाउँदा अब स्टुडेन्ट भन्ने टेबल एउटा बनाउँछौं हैन एउटा टेबल बनाउने यो टेबलबाट चाहिँ हामी अब के हटाउँछौं स्किल भन्ने एट्रिब्युट हटाएर हामी यहाँ के मात्र लेख्छौं रोल नम्बर फर्स्ट नेम लास्ट नेम र एज लेख्छौं यो स्किललाई मात्रै हामी यता छुट्टै लगाएर के राख्छौं भन्दाखेरि मल्टी भ्याल्यु भएको कारणले जतिवटा रिपिट भयो यहाँ के लेख्छौं यहाँ रोल नम्बर लेख्छौं यो रोल नम्बरसँग अब हामी यहाँ के थपिदिन्छौं एउटा स्किल भनेर थपिदिन्छौं यो छुट्टै टेबल बनाउँछौं टेबलको नाम तिमीले के दिन्छौ स्टुडेन्ट स्किल भनेर दिन सक्छौ यहाँ हैन एसटी स्किल अब नाम जे पनि दिन सक्छौ है तिम्रो कुरो हो भन्छ अब यति चीज चाहिँ फेरि रिपिट गर्नु परेन यहाँ एउटा प्राइमरी कीले यो रोल नम्बरले के जनायो बाँकी कुरालाई रिप्रेजेन्ट गरेपछि मल्टी भ्याल्युको चाहिँ हामी छुट्टै के बनाउँछौं टेबल बनाउँछौं कुरो बुझ्यौ अब अहिलेको तिमीहरुको ER डायग्रामको एक्जाम्पल हेर यहाँ ल अहिले तिमीहरुले बनाएर हेरेका छौ त्यहाँ हेर रिलेसन इम्प्लोइ हेर यो एसएसएन भनेको प्राइमरी की थियो हैन अहिले ठीक छ डिपार्टमेन्ट भनेको यो सबै एउटा स्ट्रङ एन्टिटी थियो डिपार्टमेन्ट इम्प्लोइ डिपार्टमेन्ट र प्रोजेक्ट चाहिँ के थियो स्ट्रङ एन्टिटी थियो अब डिपार्टमेन्ट लोकेसन भन्ने मल्टी भ्याल्यु थियो हो के नि हेर त त्यही भएर डिपार्टमेन्ट र डी लोकेसन डिपार्टमेन्ट नम्बर र डिपार्टमेन्ट लोकेसनको छुट्टै टेबल बढ्यो यहाँ नाम के थियो डिपार्टमेन्ट लोकेसन भनेर दियो यी ठीक छ यहाँ मल्टी भ्याल्युको लागि यो भनेको के हो मल्टी भ्याल्युको लागि हो अब हेर त इम्प्लोइ र अर्को हेर प्रोजेक्ट अब प्रोजेक्ट र इम्प्लोइ बीचको रिलेसन कार्डिनालिटी के थियो भन त मलाई इम्प्लोइ र प्रोजेक्टको कार्डिनालिटी के छ भन मलाई ल 1:1 छ 1:1 छ कि 1:1 छ कि 1:n छ n कतातिर छ ल भन n:1 के छ ल भन मलाई m:n छ इम्प्लोइ m प्रोजेक्ट 1 हो इम्प्लोइ m प्रोजेक्ट ल भन इम्प्लोइ m अनि प्रोजेक्ट n n हो के सर m:n रिलेसन ल यहाँ हेरौँ न तिम्रो भन्न जस्तो नि यहाँ दुईटा छ है यहाँ ध्यान दिएर दुईटा रिलेसनशिप छ ध्यान दिएर एउटा वर्क्स फर भन्ने छ एउटा म्यानेज भन्ने छ म्यानेज चाहिँ 1:1 रहेछ वर्क्स फर चाहिँ 1:n रहेछ
सर त्यो त डिपार्टमेन्टसँग हो नि सर, हजुरले प्रोजेक्टसँग भन्नुभएको थियो। ए मैले प्रोजेक्टसँग भनेको चाहिँ ल ठिक छ, प्रोजेक्ट हेरौँ त ओक्सन भनेको चाहिँ यहाँ ओक्सनहरूको एम स्टुडेन्ट भएपछि अब हाम्रो लागि यसलाई के गर्नु पर्छ, छुट्टै टेबल बनाउनु परेन एम स्टुडेन्ट भएपछि। अब इम्प्लोइ आइडी, डिपार्टमेन्ट आइडी, प्रोजेक्ट आइडी र आवर्स लेखेर हामीले छुट्टै टेबल बनाउनु परेन। अब त्योहरू छ कि छैन। अब वर्कसन भन्ने हेरौँ है, यहाँ वर्कसन भन्ने छ के छ। वर्कसन भन्ने हेर्दै वर्कसन भन्नेमा इम्प्लोइ आइडी एसएसएनलाई यहाँ रिनेमिङ गर्नु जरुरी छैन है। यहाँ यसले इएसएन भने चाहिँ इट इज नट नेसेसरी टु रिनेम एभ्रिथिङ, यो एसएसएन युज गरे पनि हुन्छ। अर्को के छ प्रोजेक्ट नम्बर, प्रोजेक्ट नम्बरको यहाँ चाहिँ डी नम्बर, यहाँ प्रोजेक्ट नम्बर भनेको पी नम्बर लेखेको छ, यहाँ पी यसलाई पी नम्बर लेख्न सक्छौ है। भनेपछि यहाँ र त इम्प्लोइ र प्रोजेक्टमा वर्क्स अन भन्ने रिलेसनसिप चाहिँ के भयो, यम इन्टु यन भएको कारणले नयाँ टेबल बनाऊ, हो कि होइन भन त हो। ठिक छ, कुरो बुझ्यो। हजुर सर। अब अर्को हेर यसमा हेरौँ अब यो डिपेन्डेन्ट। अब अर्को हेरौँ यहाँ र त यस इम्प्लोइ अन्त इम्प्लोइ चाहिँ के छ, डिपेन्डेन्ट छ हेर त, यो विक इन्टिटी सेट हो। भनेपछि यसको पार्टिसिपेसन के छ, इम्प्लोइमा के छ, वान इम्प्लोइ हेज मेनी डिपेन्डेन्ट, हो कि होइन, 1:1 भनेको। भनेपछि अब इम्प्लोइ आइडी त यहाँ डेफिनेटली आउनु पर्यो, हो कि होइन भने त। वान इम्प्लोइ हेज मेनी डिपेन्डेन्ट भनेपछि यनतिर हाम्रो आउनु पर्यो। तर यहाँ आउँदा यसको प्राइमेरी के हुने भयो, यसको इम्प्लोइ आइडीको नम्बर नेम चाहिँ के हुने भयो, प्राइमेरी डिस्क्रिमिनेटिभ एट्रिब्युट्सको रूपमा आउने भयो है। हेर हो किन चेक गर्दैछु ल, हेर डिपेन्डेन्टमा हेर त यहीँ इम्प्लोइ आइडी के आउने भयो यहाँ, र डिपार्टमेन्ट डिपेन्डेन्ट नेम, यो दुईवटा चाहिँ के हुन्, डिस्क्रिमिनेटिभ एट्रिब्युट्स हुन्, 1 to n छ भन्ने कुरा आयो। अब डिपार्टमेन्ट र इम्प्लोइ केसको दुईवटाको केस हेर्नु अब है। डिपार्टमेन्ट र इम्प्लोइको केसको रिलेसनसिप के थियो हेर त पहिला, ल हेर 1 to n, यहाँ हेर। अब एउटा म्यानेज भन्ने छ यहाँ 1 to n हो, अर्को वर्क्स फर भन्ने छ, ठिक छ। अब म्यानेज भनेपछि यहाँ हेर त, अब म्यानेज भनेपछि अब यसमा अब यसलाई अलि अर्कोमा फेरि अलि डिटेल चलाउँ। सुरुमा हेर, अब यसमा पहिला माथिकोमा हेर वर्क्स फर, इम्प्लोइ वर्क्स फर डिपार्टमेन्ट भनेपछि अब यन इम्प्लोइ वर्क्स अन सिङ्गल डिपार्टमेन्ट, हेर यन इम्प्लोइ वर्क्स अन सिङ्गल डिपार्टमेन्ट भनेपछि यो डिपार्टमेन्टको नेम र नम्बर, डिपार्टमेन्ट आइडी बनाए पनि हुन्छ यसलाई। अब यहाँ लेख बनाएर हुन्छ, डिपार्टमेन्ट नम्बर भने छुट्टै बनाइन्छ, डिपार्टमेन्ट प्राइमेरी की हो, डिपार्टमेन्ट नम्बर चाहिँ कहाँ आउनु पर्यो, इम्प्लोइमा फरेन की भएर आउनु परेको नि, किन यहाँ छ नि हेर र यहाँ हो कि नि भन त हो। अब यो म्यानेजको केसमा चाहिँ हेर त, 1 इम्प्लोइ म्यानेज 1 डिपार्टमेन्ट भनेपछि अब यहाँ म्यानेजर आइडी भने डिपार्टमेन्ट चाहिँ यी तीनटासँग अर्को के राखिदिनु पर्यो, 1:1 हो। इम्प्लोइ भएपछि एउटा के गर्नु, डिपार्टमेन्टसँग चाहिँ एउटा म्यानेजर भन्ने तिमीले थप्दियौ भने, म्यानेजर र म्यानेजर आइडी भनेर थप्दियो भने चाहिँ अब म्यानेजर आइडी चाहिँ कसको, यहाँ इम्प्लोइकोबाट रिलेसनसिप बनाएर लिएर आउनु पर्यो। भनेपछि यसले चाहिँ यो म्यानेज भन्ने चिजलाई चाहिँ स्टार्ट डेट चाहियो र अर्को म्यानेजर आइडी चाहियो। म्यानेजर आइडी चाहिँ कसको राख्नु पर्यो, इम्प्लोइबाट मिलाएर राख्नु पर्यो। भनेपछि यो दुईवटा कुराहरूलाई यसले के गर्छ, एक्सप्लेन गर्नु पर्यो। ल र यहाँ हेर है, यहाँ हेर, अब यसले के बनाइदियो भन्दाखेरि एमजिएसएनआर भनेको चाहिँ र म्यानेजर स्टार्ट डेट हेर है, डिपार्टमेन्ट नेम डिपार्टमेन्ट नम्बर ठिक छ। अब यहाँ एमजिएसएसआर भनेको चाहिँ कुन भने यही इम्प्लोइको आइडी आउँछ जो चाहिँ यो डिपार्टमेन्टको म्यानेजर हो कि होइन। अनि उसको स्टार्ट डेट कहिले यहाँ आउँछ यो डिपार्टमेन्टमा आयो कि होइन। भनेपछि अब यसले 1:1 लाई यसले कभर गर्यो, किन यो टोटल हो, डिपार्टमेन्ट चाहिँ इम्प्लोइसँगै टोटल हो, त्यही भएर यहाँ ल्याएर राखिदिउँ हामीले, टोटल ल्याएर आइडी राख्यौँ। किनभने अब तिमीले यति यहाँ हेर, यहाँनिर चाहिँ एमजिआरएसएसएन भन्यो भने त यहाँ भन्यो जस्तै हाम्रो डिपार्टमेन्टको चाहिँ कम्प्युटर डिपार्टमेन्टको चाहिँ 19 जना टिचर छन् टोटल। अब एचओडी त एकजना हरि बराल मात्रै हो,
भनेपछि यदि तिमीले यहाँ ल्याएर एमजिएसएसएन राख्यो भने त अब यो हरि सरको नाममा मात्रै आइडी आउँछ, बाँकी 18 जना त के आउँछ, नल आउँछ। भनेपछि यो राख्नु जरुरी भएन। बेटर चाहिँ के हो, यहाँ मात्रै राख्ने। डिपार्टमेन्ट नेम कम्प्युटर इलेक्ट्रोनिक्स, नम्बर 205, डिपार्टमेन्ट नम्बरको नाम है यो। अब एमजिएसआर भनेको जस्तै हरि सरको आइडी के हो, यच 105, अहिले मैले आइडी आफै बनाएँ। भनेपछि यहाँ यच 105 अनि 105, स्टार्ट डेट के हो, 2075 साल वैशाख 1 गते, ऱ्यान्डम है यो। भनेपछि अब यच 105 भनेको चाहिँ को त भनेर खोज्न जानु पर्ने, कहाँ जान्छ, यहाँ जाने। भनेपछि के आयो, त्यसको फुल नेम के हो, मिनिमम के हो, लास्ट नेम के हो, यहाँबाट डेट अफ बर्थ के हो, एड्रेस के हो, स्यालेरी के हो, सेक्स के हो, सबै यहाँ थाहा हुने भयो। भनेपछि टोटल पाइन्छ 1 to 1 यहाँ आयो। कुरो बुझ्यो, म्यानेजलाई त्यसले कभर गर्यो। कुरो बुझ्यो त, किन म्यानेजर आइडी चाहिँ तल ल्याउने पर्यो भनेपछि इम्प्लोइ आइडीलाई नै हामीले के बनाएर ल्यायौँ, म्यानेजर आइडी बनाएर लिएर आयौँ। ठिक छ, कुरो बुझ्यौ? ठिक छ, कुरो बुझ्यो नि? बुझियो। ल यसरी नै बनाउनु। अब बाँकी एक दुईवटा चिजहरू यहाँ अलिकति डिफ्रेन्ट, तिमीले त्यहाँ बुझेनौ कि अलिकति डिटेल गर्नु पर्छ। जस्तो यहाँ हेर, यो चेक के विक इन्टिटी सेट हो होइन, यहाँ त यो 1 हो, यो यन हो। अनि हामीले यहाँ चेकमा के लेख्छौँ, एकाउन्ट नम्बर लिएर आउनु पर्यो। यहाँ त अकाउन्टको अकाउन्ट नम्बर र ब्यालेन्स भन्ने बनिसक्यो। अब अहिले गरेर थोरै यहाँ अहिले ग्रुपमा पढे छुट्टीहरू। चेक स्किमाको लागि चाहिँ यतिवटा एट्रिब्युट छन् होइन। प्राइमरी कि चाहिँ चेक स्किमलाई के हुन्छ, चेक नम्बर र अकाउन्ट नम्बर हुन्छ, यो डिस्क्रिमिनेटिभ एट्रिब्युट दुईटा हुन्छ। भनेपछि अब चेक भन्ने यो त विक इन्टिटी सेट हो। भनेपछि यसमा अकाउन्ट नम्बर के हुने भयो भनेपछि यसमा के आउने भयो, यो अकाउन्ट नम्बर चाहिँ के भएर आउने भयो, फरेन की भएर आउने भयो। अकाउन्ट नम्बर, चेक नम्बर भन्ने कुरा डिस्क्रिमिनेटिभ पढिसक्यो, यो कुरा फेरि बुझाउनु मात्र खोजेको है। अब यहाँ यस्तै अलिकति गाह्रो खालको आयो भने के गर्छ, जस्तै यो सबमिसन भन्ने चाहिँ के हो, विक इन्टिटी सेट हो। अब स्टुडेन्टले सबमिट गरेको दिन, असाइनमेन्ट कम्प्लिट गरेको दिन होइन। अब यसलाई कसरी बनाउनु पर्यो भनेपछि अब यहाँ दुईटा स्ट्रङ इन्टिटी सेट के हो, स्टुडेन्ट र असाइनमेन्ट। स्ट्रङ स्टुडेन्ट सेट हुन् भने स्टुडेन्टमा युजर नेम सकिहाल्यो, असाइनमेन्टमा के छ, सर्ट नेम, ड्यु डेट र युआरएल। यति कुरा त सकिसक्यो, यो त भइसक्यो। यसमा के अब यो सबमिसनलाई कसरी लेख्ने भन्ने कुरा। अब सबमिसनमा के आउनु पर्यो, युजर नेम पनि यहाँ आउनु पर्यो होइन, सर्ट नेम पनि एज असाइनमेन्ट प्राइमेरी की पनि यहाँ आउनु पर्यो। र यसको यो भर्सन प्राइमेरी की छ भनेपछि यो सबमिसनको प्राइमेरी के भयो, युजर नेम, सर्ट नेम र भर्सन चाहिँ के भयो, प्राइमेरी की भयो। विक इन्टिटी सेटलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा है। कुरो बुझेन यो? अलि कन्फ्युज भएको छ नि, अलि अझै क्लियर हुन्छ है, भन्दै जाऊ केटा। ठिक छ, बोल है। ठिक छ सर। ल अब अहिलेको रिलेसनल स्किमा भयो यहाँ। अब जस्तै यो के छ, युनरी हो। जस्तै इम्प्लोइ, म्यानेजर होइन, र त इम्प्लोइ वर्कर वर्क्स फर म्यानेजर। यही कुरा के भयो, इम्प्लोइ, वर्कर, म्यानेज अनि एचओडी हाम्रो डिपार्टमेन्टको लागि छ। अब यस्तोलाई कसरी बनाउने, अहिलेको सुपरभिजनको त्यहाँ बनाएको थिएन क्या हेर है। अब कसरी बनाउने भन्ने कुरामा यहाँ अब हेर, अब यहाँ ध्यान दिएर हेर है। अहिले मैले त्यसको एन्सर दिइसकेँ तिमीहरूलाई त्यहाँ तल, अहिले नै मैले भनिसकेँ। अब इम्प्लोइ भन्ने कुरामा यहाँ हेर, यहीँ के अरे अब इम्प्लोइ भन्ने टेबल बनाऊ, यहीँ बनाएकै छ। यहाँ इम्प्लोइ भन्ने एउटा टेबल बनाऊ, इम्प्लोइ आइडी र नेम छ होइन। ठिक छ, अब यहाँ वर्क्स फर भन्नेमा मैले के बनाएँ, इम्प्लोइ आइडी र म्यानेजर आइडी दुईटा बनाएँ। वर्क्स फरमा इम्प्लोइ आइडी भन्ने यही हो। अब म्यानेजर आइडी भनेको को, त्यसको छुट्टै बनाउनु पर्यो। अब यहाँ के अरू एट्रिब्युट्स भएको, यहाँ जस्तै जोइनिङ डेट होइन, अथवा असाइनमेन्ट, जब असाइनमेन्ट, जोइनिङ डेट, अब बोनस के भन्छ, एडिसनल स्यालेरी, जोइनिङ डेट, यताहरू अरू चिज एट्रिब्युट्स राख्न सकिन्छ है यहाँ। जोइनिङ डेट अनि अर्को के भने यसलाई टोटल ड्युरेसन के हो, के निकाल्न मिल्छ, राख्न मिल्ने हो। भनेपछि यो कुरा यहाँ राख्न मिल्छ। अब यो यदि मैले यो दुईटै चिजलाई मैले अघि भनिसकेँ, इम्प्लोइलाई चाहिँ अब यो किन छुट्यायो, म्यानेजर आइडीले यहीँ कम्बाइन गरिदिउँ लगाएर। यो इम्प्लोइ आइडी, नेम र म्यानेजर आइडी कम्बाइन गरिदियो भनेपछि अघिकै सेम कुरा मैले भनेपछि हाम्रो डिपार्टमेन्टमा यहाँ एचओडी भनेर चाहिँ म्यानेजर भनेर एचओडी हो। यदि कम्बाइन गर्ने भने 18 जना टिचर छन्, एचओडी त एउटा हुन्छ
बाँकी 17 जना चाहिँ के हुनुपर्छ, यो म्यानेजर आइडी भन्नेमा के हुन्छ, नल हुन्छ। भनेपछि यो एकै ठाउँ मर्ज गर्नु राम्रो भयो त भन त मलाई, एकै ठाउँ मर्ज गर्नु राम्रो भयो खै भएन, अलग्ग बनाऊ। त्यही भएर यसरी नर्मली हामी के गर्छौँ, कसैले कम्बाइन गर्छन्, तर कम्बाइन गर्दा म्यानेजर आइडी के हुन्छ, धेरै नल हुन्छ। नल नबनाउने भने हामीले दुईवटा रिलेसनसिप छुट्टै बनाउनु पर्यो है युनरीको लागि। अब अर्को हेर 1:1, यो त अघि पनि छ, यो 1:1 भनेको हरेक कस्टमर कि अघि एउटा इक्जाम्पल कस्टमर यो 1 हो कस्टमर, अर्को लोन लिने जति सबै के हुन्, कस्टमर हुन्। कस्टमर सबै कस्टमरले लोन नलिन पनि सक्छन्, हेर है, सबै कस्टमरले लोन नलिन पनि सक्छन्, तर लोन लिने सबै के हुन्, कस्टमर हुन्। भनेपछि कस्टमर लोनको पार्टिसिपेसन बराबरमा चाहिँ के हो, टोटल हो। यहाँ यस्तो डबल लाइन लेख्दै पनि हुन्छ, टोटल हो भनेपछि टोटल हो। भनेपछि हामीले अब सिम्पल के गर्नु पर्यो, यो कस्टमर आइडीलाई चाहिँ कहाँ ल्याएर राख्नु पर्यो, लोन आइडीमा ल्याएर, लोनमा ल्याएर राख्नु पर्यो है। लोन आइडी अमाउन्ट छ हैन, हेर त। अब यहाँ हेर, अब कसैले के गर्छ, छुट्टै बनाउँछन् हो, हेर है। कस्टमर कसले यसलाई 3टा बनाउँछ, अघि जस्तै एमइस्टिएन जस्तै कस्टमर एउटा भन्ने टेबल, कस्टमर भन्ने एउटा टेबल, लोन भन्ने अर्को टेबल र बरोवर भन्ने अर्को टेबल। यो बरोवर भन्ने टेबल अर्को बनायो भने के हुन्छ, यहाँ कस्टमर आइडी पनि हुन्छ, लोन आइडी पनि हुन्छ, र अरू केही चाहिँ केही छैन, यति दुईटा मात्रै हुनु पर्यो हो, यहाँ आइडी हुनु पर्यो। तर यसलाई चाहिँ हामीले कम्बाइन गर्नु पर्यो। मान्नु त्यस्तो टेबल नबनाउने, यो लोन र कस्टमर हामीले काहीँ मर्ज गर्नु पर्यो भने यो लोन आइडीलाई कस्टमरमा ल्याउने कि कस्टमर आइडीलाई लोनमा ल्याउने भन्ने कुरा चाहिँ विच इज द बेस्ट भनेर अघि पनि एन्सर दिएको थिएँ मैले। विच वान इज द बेस्ट भन्ने कुरामा चाहिँ हेर्दा त हाम्रो एन्सर चाहिँ किन कस्टमर आइडीलाई ल्याएर कहाँ राख्नु पर्यो, लोन आइडीमा ल्याएर राख्नु पर्यो, लोनमा ल्याएर। किन भन्दाखेरि अब यदि लोन आइडीलाई सबैलाई यहाँ ल्याएर राख्यो भने, मानु अहिले जस्तै कस्टमर चाहिँ कतिवटा छन्, मानु एक्जाम्पल एउटा ब्याङ्कमा सजिलो लागि कस्टमर 100 जना छन् हैन, लोन लिने मान्छे चाहिँ 20 जना मात्रै छन्, 20 जना मात्रै छन् भनेपछि यहाँ के भयो, 20 जनाले लोन लिएको छ, 80 जनाले लोन लिएको छैन। अब यदि लोन आइडीलाई ल्याएर यहाँ राख्यो भने यो 80 जनामा चाहिँ के लेख्नुपर्छ, तिमीले नल लेख्नुपर्छ। दिस इज नट अ गुड डिजाइन, यो नल लेख्नु, यो राम्रो होइन। तर यही कस्टमर आइडीलाई चाहिँ लगेर लोनमा राख्दियो भने यो 20 को 20 भयो भने यहाँ नल लेख्नुपर्छ, नल पर्छ यहाँ भन त मलाई, पर्दैन। भनेपछि बेटर डिजाइन के हो भन्ने कुरा बुझेको बुझेनौ, त्यो बुझ्नु पर्यो है। अब अर्को हेर त, यन एरे भनेको दुई टर्नरी रिलेसन, अब सिधै एक्जाम्पल दिउँ त्यहाँ हेर, यहाँ टर्नरी रिलेसनसिप छ। हेर, सप्लायर सप्लाई प्रोजेक्टलाई पनि सप्लाई गर्छ र पार्ट पनि सप्लाई गर्छ। भनेपछि अब हेर त, टर्नरी रिलेसनसिपलाई कसरी गर्ने, 3टा त पहिला स्ट्रङ इन्टिटी भइहाल्यो, यो 3टा अटोमेटिक आइहाल्यो, सप्लाई प्रोजेक्ट र पार्ट आइहाल्यो। अब यो सप्लाई भन्ने चिज चाहिँ के हो, रिलेसनसिप हो। भनेपछि यसमा के हुनु पर्यो, यसको पनि प्राइमरी की हुनु पर्यो, यसको पनि प्राइमरी की हुनु पर्यो, यसको पनि प्राइमरी की हुनु पर्यो। यो रिलेसनलाई एक्सप्लेन गर्ने कोही छ भने यो पनि आउनु पर्यो। यसरी हामी के गर्छौँ, चौथो टेबल बनाउँछौँ टर्नरी रिलेसनसिपको लागि भन्ने कुरा बुझ्यौ नि हैन। हजुर बुझ्यो? हजुर सर। यहाँनिर अब यसमै हेर त, यहाँ यस्तै एक्जाम्पल हेर, यहाँ अहिले त्यसकै एक्जाम्पल, यो पनि त्यस्तो रिलेसनसिप चाहिँ यसलाई कसरी गरेछ हेर। यहाँ जस्तै इम्प्लोइ भन्ने एउटा छ, इम्प्लोइ भनेको के हो, इम्प्लोइ आइडी र इम्प्लोइ नेम, इम्प्लोइ आइडी र इम्प्लोइ नेम यहाँ भइसक्यो। ब्रान्च भनेको अर्को छ, ब्रान्च नेम, ब्रान्च सिटी र एसेट्स, ब्रान्च नेम, ब्रान्च सिटी र एसेट्स एउटा हो। जब भनेको टाइटल र लेभल छ, यो पनि भइसक्यो। अब वर्क्सन भन्ने रिलेसनसिपमा के हुनु पर्यो, इम्प्लोइ आइडी आउनु पर्यो, टाइटल आउनु पर्यो र ब्रान्च नेम आउनु पर्यो, हो कि हेर दाइ। यति चाहिँ वर्क्सन भन्ने रिलेसनसिपमा आउनु पर्यो, ठिक छ। कुरो बुझेन? अहिले एक्जाम्पल है। अब हेर त, यो हामीले अरू के गरेको थियौँ भन्दाखेरि चाहिँ इज अ रिलेसनसिप है, आरआइक्यू वाला पढाएको थियौँ नि होइन, इज अ जेनरलाइजेसन एन्ड स्पेसलाइजेसन, ठिक छ। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी गर्ने, म्यापिङ। ल
इम्प्लोइ भन्ने एउटा रिलेसनसिप छ। इम्प्लोइ इज अ हेर त सेक्रेटरी टेक्निसियन इन्जिनियर। अब यसलाई हामीले म्यापिङ गर्नु पर्यो। हेर त यो इम्प्लोइ भन्ने चिजलाई तिमीले छुट्टै म्याप गरिहाल्यौ। अब सेक्रेटरी भन्नेको एउटा स्पेसिफिक एट्रिब्युट के छ, टाइप एसाइन मात्रै छ। भनेपछि सेक्रेटरीमा हामीले के लिनु पर्यो, यो इम्प्लोइ नम्बर ल्याइदिने र सेक्रेटरी भनेर राखिदिने। टेक्निसियनको छुट्टै एउटा के छ, ग्रेड छ। भनेपछि इम्प्लोइ नम्बर र ग्रेड राखिदिने। त्यस्तै इन्जिनियरको के छ, इम्प्लोइ नम्बर र ग्रेड। यो एसएसएनले यो बाँकी यति उसको 8-9 एट्रिब्युट त एसएसएनले दिइहाल्छ। भनेपछि यसरी हामीले स्पेसलाइजेसन जेनरलाइजेसनलाई के गर्न सक्छौँ, कन्भर्ट गर्न सक्छौँ। कुरो बुझ्यौ? ल यसरी हामीले इआर डायग्रामलाई केमा म्याप गर्ने, रिलेसनल स्किमामा म्याप गर्ने। कुरो बुझ्यो नि? एग्रिगेसन भनेको चाहिँ टर्नरी रिलेसनसिपमा पर्छ के। बुझ्यौ? यो एग्रिगेसन होइन, यो त स्पेसलाइजेसन एन्ड जेनरलाइजेसन हो। ठिक छ? यो चाहिँ तिमीहरूको त्यो भयो। ल मैले त्यो यो साइन्स त्यो स्पेसलाइजेसनको लागि दिएको के भन्न त, त्यो सेक्रेटरीबाट त्यहाँ उसमा जाँदाखेरि त्यो यो साइन्स छ त्यो लाइनमा। ए त्यसको मिनिङ भनेको मैले देखिदिहाल्छु। अब यो यसको ठ्याक्कै एक्जाम्पल मैले यसमा भेट्टालेको। यसको मिनिङ चाहिँ यसमा यो डिसजोइन्ट हुनुपर्छ के। यो यु साइन छ नि, कुरो बुझ्यौ? यो डिसजोइन्ट भनेको सेक्रेटरी क्यानट बी टेक्निसियन, टेक्निसियन क्यानट बी इन्जिनियर भन्ने मिनिङ हो कि यसको। ओके सर। है त्यस्तो। अब हेर तिमीहरूलाई अब आजको क्लास पछाडि तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि असाइनमेन्ट 1 तिमीहरूको तयार भएको छ। लाएर असाइनमेन्ट आज अपलोड गरिदिन्छु म सबले। यो असाइनमेन्ट 1 भनेको चाहिँ एउटा तिमीहरूको हायरार्किकल मोडल, नेटवर्क मोडल र ग्राफ मोडल भन्ने छ। हामीले इआर मोडल पढ्यौँ। अब यो 3टा मोडलको बारेमा चाहिँ तिमीहरूले एउटा 1.5 पेज एक्सप्लेन गर्ने इन डिटेल्स र कम्पेयर गर्ने एकअर्कामा के छ। मैले इआर मोडल यो तिमीलाई कहिलेकाहीँ सर्ट नोटमा आइरहेको हुन्छ 2-3 मार्क्समा। सो इट इज योर जब। फर्स्ट क्वेसन र क्वेसन नम्बर 2, क्वेसन नम्बर 3, क्वेसन नम्बर 4, क्वेसन नम्बर 5, क्वेसन नम्बर 6, क्वेसन नम्बर 7, क्वेसन नम्बर 8 सम्म के हो, क्वेसन नम्बर 2 to 8 भनेको ड्र द इआर डायग्राम। के बनाउने, इआर डायग्राम बनाउने। इआर डायग्राम बनाउने यहाँ भने अनुसार इआर डायग्राम बनाउने हो। इआर डायग्राम बनाउने। ठिक छ? 2 to 8। र क्वेसन नम्बर 9 भनेको चाहिँ के छ, 1 to 7 ल्याएको छ। सरी 1 to 7 र 2 to 8 है। यो मिस्टेक भयो यहाँ के हो, 2 to 8 हो। यो के हो, 1 to पहिला पछि क्वेसन थपेर यस्तो भएको हो। 2 to 8 है, मैले माथि क्वेसन थपेँ 2 to 8। ठिक छ? यहाँ क्वेसन सच्याएको छु मैले। क्वेसन नम्बर 9 के हो, 2 to 8। 2 to 8 चाहिँ के गर्ने, तिमीले जति इआर डायग्राम बनाउँछौ त्यो इआर डायग्रामलाई के गर्नु पर्यो, रिलेसनल स्किममा चेन्ज गर्नु पर्यो। कुरो बुझेन? हो। अब अस्ति त्यस्तो अरू पनि छ नि, यहाँ 2-3 एक्जाम्पल छ नि। ल अब क्वेसन नम्बर 10 मा तिमीलाई उतै दिएको छ, इआर डायग्राम दिएको छ। यसलाई रिलेसनमा चेन्ज गर्ने, यसलाई पनि इआर डायग्राम चेन्ज गर्ने, यसलाई पनि इआर डायग्राम चाहिँ यति 3टा एडिसनल। तिमीहरूले यति कुरा गर्न जान्नु पर्यो है। यहाँ 2 to 9 हुनुपर्ने। ठिक छ? ल म यो अहिले अपलोड गरिदिन्छु। यहाँ रेकर्डिङ स्टप